आज दार्जिलिंग जिला अस्पताल में एक बहुत ही सुखद वाकया देखने को मिला। स्थानीय विधायक नीरज जिम्बा द्वारा कोरोना योद्धा दार्जिलिंग जिला अस्पताल के कर्मचारी जो शवदहन कार्य करते हैं उनमें आमिर गुरुंग और उनके सहयोगी महेश सारकी एवं सामंत राय को सम्मान जताते हुए अपने 3 महीने के विधायक वेतन सहयोग स्वरूप प्रदान किया है। इसी तरह उन्होंने आवश्यक जो चीजें हैं पीपीई किट्स, ऑक्सीमीटर, मास्क, पंजा, आवश्यक औषधि, साथ ही साथ विटामिन की औषधि भी उनको प्रदान किया है। आज के इस सम्मान कार्यक्रम में गोरखा राष्ट्रीय मुक्ति मोर्चा जन चेतना संघर्ष समिति की अध्यक्षा मंजिला तामंग, गोरखा राष्ट्रीय मुक्ति मोर्चा दार्जिलिंग ब्रांच कमेटी सदस्य सुवर्ण राय गुरुंग उपस्थित रहे। साथ ही साथ गोरखा राष्ट्रीय मुक्ति मोर्चा मीडिया सेल प्रभारी दिनेश संपांग ने यह जानकारी मीडिया को दी है। यही हाम्रो लोकल च्यानल मार्फत यहाँको कभरेज आएको थियो कि जुन प्रकारले अमिर गुरुङज्यूले आजभन्दा 2 वर्ष अगाडिदेखि जुन सेवा पुर्याउनु भइराखेको छ आफ्नो घर नगइकन यो कोभिडको जति पनि लासहरूलाई सरकार फ्यामिलीमा नदिनु सक्ने लासहरूलाई जुन प्रकारले उहाँले तल हाम्रो क्रिमेटेरियम ग्राउन्ड पार्टीमा गएर डिस्पोज गर्नुहुँदैछ र उहाँको 2 जना सहकर्मी एकदम भोलिन्टियरली लागि परेको छ आफ्नो प्राणलाई जोखिममा राखेर र त्यसलाई अब सम्मान जनाउनु यहाँ विशेष गरी गोर्खा हाम्रा सङ्घर्ष समितिका अध्यक्षका मन्जिरा नानाले मलाई पहिलादेखि यो कुरा जानकारी गराइराख्नु भएको थियो र आजभन्दा जहिलेदेखि म एमएलए बने बाई इलेक्सनमा तबदेखि नै एउटा मेरो प्रथा एउटा चलन छ कि मैले मेरो स्यालेरी कहिले पनि मैले आफ्नो निजी कार्यको लागि ड्र गरिनँ। त्यो मैले जहिले पनि जनहितको कार्यक्रमहरूमा जनहित सेवाको कार्यक्रममा जहिले पनि मैले आफ्नो स्यालेरी दिइराखेको छु। मेरो प्रथम 19 स्यालेरी पनि मैले एकजना दिल्लीमा बिमारीलाई दिएको र अन्तिम पनि मैले ओल्ड एज होमलाई दिएको र यसरी नै यो पालिको प्रथम मेरो स्यालेरी छ। धेरै ठुलो रकम त होइन, 21,700 अमितज्यूलाई दिँदैछु। त्यो चाहिँ 2 महिनाको यहाँ भाइ साथी भाइलाई दिँदैछु, 3 भाइलाई दिँदैछु र यो छोडेर पनि अझै पनि मैले भाइको परिवारहरूमा नानीहरू देखेँ। नानीहरूलाई चाहिँ हिजो राम्रो एउटा भिडियो बनाउनु भएको थियो उहाँमा, त्यो एउटा कभर स्टोरी, यो हाइलाइट हुनुपर्ने कुरा हो, उहाँलाई हामीले सम्मान गर्नुपर्ने हो र म स्वयं हेल्थ मिनिस्टर ममता ब्यानर्जीलाई लेख्छु कि उहाँहरूको यो कोभिड सङ्क्रमण पछि उहाँहरूको कार्यहरू रेगुलराइज गरिदियोस् या राम्रो जबमा उहाँलाई रेगुलराइज गरेर उहाँलाई अकोमोडेट गर्नुसक्छ हेल्थ डिपार्टमेन्टले जुन प्रकारले उहाँले यो कार्य गरिरहनु भएको छ र यतिको लागि एउटा विधायकको हेसियतमा मैले उहाँलाई आज धन्यवाद पठाउनु आएको हो। ठुलो कुरा त केही छैन, यही हो। थ्याङ्क यू। आजसम्म त तपाईँहरूको च्यानल मार्फतबाट धेरैजनाले मलाई किन्नु अहिले किन्नु मागिरहेको छ होइन। पहिला त आजसम्म अमिर गुरुङ को हो भनेर हुन्थ्यो, तर अहिले त अमिर गुरुङको नाम सुन्नु बित्तिकै ए उहाँ हुनुहुँदैछ भनेर सबैले चिन्दैछ र आज मेरो सरकारले हामीलाई उहाँको प्रथम स्यालेरी जस्तै दिनुभयो। हामी एकदमै गर्वित छौँ कि आजसम्म कसैले यसरी हामीलाई तपाईँहरूले दुःख गर्नुभयो, तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ भनेर यसरी चेक हामीलाई आएको थिएन। आज सरले एकैचोटि आएर चेक हामीलाई आफ्नो समयमा एकदम खुसी नै छौँ र सरले जो हाम्रो परमानेन्ट नोकरीलाई पुरा गर्नु गरिदिन्छु एडमिनिस्ट्रेटर छु भन्ने भन्नुहुन्छ, त्यो पनि गरिदिनु भने हामी धेरै नै खुसी हुन्छौँ।